किन छानबिन हुँदैन तपाईँको ओम्नी प्रकरण? किन छानबिन हुँदैन गिरिबन्धु टी स्टेट प्रकरण? किन छानबिन हुँदैन गोकर्ण प्रकरण? किन छानबिन हुँदैनन् सुन तस्करी प्रकरण? किन सामसुङ भयो पशुपतिको जलहरी प्रकरण? किन सामसुङ भइरहेछन् यी टावर प्रकरणहरू? किन कुनै पनि भ्रष्टाचारका काण्डहरू छानबिनको दायरामा आएनन्? किन भ्रष्टाचार छानबिन आयोग गठन गर्ने कुरा ओझेलमा पर्यो? मलाई जवाब दिनुहोस् त। भर्खरै मात्र भारतीय विदेश सचिव एस जयशंकर पनि नेपाल आइपुगेका छन् र राष्ट्रिय सभाको निर्वाचनको चर्चा छ र यहाँ चाहिँ महागठबन्धन बनाउने भन्ने फेरि नयाँ खालको कोर्स लिन्छ कि राजनीतिले जस्तो देखिँदैछ। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई? अहिले भारतको आवागमन मलाई लाग्छ यो गठबन्धन महागठबन्धनसँग जोडिएको छ जस्तो मलाई लाग्दैन। उनीहरूको आफ्नो एजेन्डा छ। उनीहरूले नेपालको जलस्रोत कब्जा गर्ने र नेपालमा माइक्रो म्यानेजमेन्ट अलि व्यवस्थापन गर्ने टार्गेट यही नै हो। त्यो टार्गेट अन्तर्गत अब 10 वर्षभित्र 10,000 मेगावाट बिजुली उत्पादन गरेर भारतलाई बेच्ने भनेर अब दुई प्रधानमन्त्री बीच सम्झौता पनि भएको थियो। त्यसलाई कार्यान्वयन गर्ने भनेको चाहिँ एउटा बहाना मात्रै हो त्यो। उनीहरूको खास अहिले आउन थालेको जयशंकरजी आउन थालेको काम चाहिँ सचिव स्तरबाट दस्तखत गराएर दुई प्रधानमन्त्री बीच भएको सम्झौतालाई निरन्तरता दिने हो। अस्ति प्रचण्डको भारत भ्रमणमा भएको सम्झौतालाई अब कार्यान्वयनतिर अगाडि बढाउने प्रचण्डको अझ भन्यो भने तपाईँको राजतन्त्र कालदेखि नै सन् 2003 देखि हुँदै आएको एउटा सम्झौता छ। त्यो सम्झौतालाई नवीकरण गर्ने हो। त्यो नवीकरण भनेको भारतले विशेष चासो राख्दै आएको नेपालका साना ठुला मझौला योजना परियोजनाहरूमा स्वैच्छिक लगानी गर्ने। त्यो राजतन्त्रकालीन सूर्यबहादुर थापा प्रधानमन्त्री हुने बेला सन् 2003 मा भारत र नेपाल बीच सम्झौता भएको। त्यो बेला 2 करोडसम्म लगानी गर्नुपर्ने परियोजनाहरूमा भारतले आफै योजना छनौट गरेर लगानी गर्न पाउने भन्ने सम्झौता गरियो। त्यो सम्झौताको विरोध नेकपा माओवादीले युद्धकालमा निकै चर्को स्वरमा गर्दै आयो। नेकपा एमाले पनि त्यो बेला विरोध गरेकै हो। नेपाली काङ्ग्रेस त्यसमा लम्पसारै थियो। सूर्यबहादुर थापाले सम्झौता गरे, नेपाली काङ्ग्रेस सहमतिमै थियो। तर क्रमिक रूपमा त्यो नवीकरण हुँदै आयो। 3-3 वर्षमा बढ्दै बाबुराम भट्टराईले हैन 5 करोड अहिले पुर्याएको छ नि त। नवीकरण हुँदै आयो र अहिले गएर 20 करोडसम्मको प्रोजेक्टमा भारतले स्वैच्छिक लगानी गर्न पाउने भनेर सम्झौता नवीकरण गर्दैछन् प्रचण्डजीले। सिधै इन्डियन दूतावासको मार्फतबाट यो अलिकति बुझेन। मतलब 20 करोडसम्मको परियोजना भने उसले जे कुरामा पनि लगानी गर्न पायो। अब हाम्रो जुनसुकै ठाउँमा गएर भारतले योजना छनौट गर्छ। भारतले योजना छनौट गर्छ र ग्रामीण स्तरमा भारतीय झण्डा बोक्न लगाउँछ। गाउँमा हाम्रो गाउँमा एकदम गाउँमा अहिलेसम्म भएकै त्यही छ। 5 करोड थियो, अहिले 5 करोड थियो होइन? 5 करोडसम्म कि कति छ अहिले त्यो जस्तो लाग्यो। कति 3 बाट सुरु भएको, अहिले कति पुगेको थियो 5 हो जस्तो लाग्छ मलाई। अब 20 करोड बनाउँदैछ एकैचोटि प्रचण्डले। अब 20 करोड पुग्दैछ। अब सम्झौता भएपछि 20 करोडमा भारतले लगानी गर्न पाउने भयो। स्वैच्छिक परियोजना हुने भयो। तर भारतीय दूतावासले भन्दै आएको छ फेरि पटक पटक यो विषय उड्दै गर्दा, यो विषय चर्चामा आउँदै गर्दा उसले स्पष्टीकरण दिँदै आएको छ। योजना छनौट गर्ने नेपालको हो, नेपाली जनताको, नेपालको राजनीतिक दलहरूको, नेपालको स्थानीय निकायको हो। उनीहरूले छनौट गरेको निवेदनलाई नेपालको परराष्ट्र मन्त्रालय मार्फत, नेपालको अर्थ मन्त्रालय मार्फत, परराष्ट्र मन्त्रालय हुँदै अर्थ मन्त्रालयबाट हामी चाहिँ प्रवेश गर्ने हो भनेर भन्दै आएको छ भारतले भन्नलाई। तर यो सब बनावटी कुरा। प्रचण्डको हातबाट त्यो काम हुँदैछ नि त। सिधा इन्डियाले 20 करोडसम्म हाम्रो गाउँठाउँमा जहाँसुकै गएर पनि लगानी गर्न पनि बाटो प्रचण्डले खोलिदिँदैछन्। यसरी बुझ्नु पर्यो होइन? नवीकरण भएपछि हुने त्यही हो। अब यो कस्तो हो भन्नुहुन्छ भने तपाईँको
गत वर्षतिर एउटा चर्चामा थियो, मुस्ताङ जिल्लाको एउटा कुनै गाविस, मैले गाविसको नाम बिर्सेँ, त्यो गाविसमा बुद्ध विश्वविद्यालय भन्ने कुरा आइरहेको थियो। त्यो पछि आएर बुद्ध विश्वविद्यालय होइन, बुद्ध कलेज हो भन्ने कुरो आयो। बुद्ध कलेज स्थापना गर्न खोजेको छ भारतले भन्ने कुरो आयो। दिन हुँदैन भनेर चर्को स्वरमा आयो। कसरी त्यहाँ स्थापना गर्न खोजिँदैछ भन्ने कुराको अन्तर्यमा राजनीतिक दलका विरोध गर्नेहरू पुगेनन्। तर त्यहाँ यही हो प्रोजेक्ट। मुस्ताङ जिल्लाको एउटा कुनै गाविसको अध्यक्षले भारतीय दूतावासमा निवेदन दिएको छ। बुद्ध कलेजको लागि गाविसको निवेदन परेपछि सिफारिस आउँछ गाविसको। कलेज सञ्चालक समिति गठन गरे, त्यसले निवेदन तयार गर्यो, त्यहाँको गाविसले सिफारिस गर्यो। त्यो सिफारिस भारतीय दूतावासमा आइपुग्यो। भारतीय दूतावासबाटै यो कुराको जानकारी बाहिर आएको थियो। त्यस्तै खालको परियोजनाहरू विभिन्न गाउँहरूमा, विभिन्न जिल्लाहरूमा भारतले सञ्चालन गर्न पाउने गरिकन यो सम्झौतामा हो। अब यसो गर्दाखेरिको घाटा हामीलाई के हुन्छ त्यो कुरा पनि बुझौँ न। घाटा धेरै हुन्छन्। सबैभन्दा ठुलो घाटा भनेको अब सिंहदरबारमा किन जान्छन् र मान्छेको लाइन चाहिँ भारतीय दूतावासतिर हुन्छ होइन? जिल्लातिरका स्थानीय निकायहरू सिंहदरबारमा बालुवाटारमा किन जाने? अब 20 करोडसम्मका योजनाहरू भारतीय दूतावासबाट प्राप्त हुन्छ भनेपछि लामबन्दी होला कि नहोला भारतीय दूतावासमा? तपाईँ आफै विचार। यसको प्रभुत्व अझै बढ्ने भयो गजबले, होइन? गजबले बढ्छ। अघोषित उपनिवेशै बनाउने भयो नि यसरी गर्दा त सबै सामु उप्रति गर्ने भयो। अघोषित किन, घोषित रूपमै भयो, उपनिवेशमा जान्छ। त्यो काम चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद भनेर सुरुङ लडेर आएका प्रचण्डको हातबाट गर्दैछ अहिले भारतले, होइन त? भारतमा लगानी गर्न ब्रिटिस साम्राज्यवादीहरू कसरी आएका हुन्? छर्लङ्ग छ। इस्ट इन्डिया कम्पनीको नाममा आए अनि देशै कब्जा गरेर बसे। पछि त्यसका छुट्टै कथा व्यथाहरू भयो। त्यो तरिका छ होइन त अहिले नेपालमा पनि? त्यो तरिकाले निरन्तरता पाइरहेको छ। कमसेकम प्रचण्ड नेतृत्वको सरकार आएको बेलामा नवीकरण गर्ने अवस्था आयो भने प्रचण्डले यसलाई चाहिँ पन्छाउलान् कि भन्ने आश गरिएको थियो। उनले पनि पन्छाउने होइन, बढाएर गरिदिने भयो। 5 करोडबाट 20 करोड पुर्याइदिने भयो। पन्छाउने सम्भावना भएन। उनले अब बालुवाटार नताक, सिंहदरबार नताक, लैनचौर ताक भन्ने वातावरण सिर्जना गर्दैछन् यिनीहरूले। तर ठ्याक्कै यही पोइन्टमा सत्तापक्ष र प्रतिपक्षको विरोधी अलि कसिलो जे देखिराखेको छ नि पछिल्ला केही दिनमा। तपाईँले हेर्नुभयो अस्ति मेलमिलाप दिवसमा रासोपा र राप्रपालाई बाहिर राखे 12 बुधे एक हुनुपर्छ भनेका छन्। चोचो मोजो केपी ओली शेरबहादुर प्रचण्ड एकै ठाउँमा बडा पिराती कसिलो छ क्या अहिले। राष्ट्रिय सभाको निर्वाचनमा मलाई पनि भाग देउन भनेर झोली तुम्मा बोकेर केपी ओली बालुवाटार धाएको दाइछन्। यो कस्तो परिदृश्य हो नेपालको राजनीतिको? तपाईँले कसरी हेर्नु भएको छ त? होइन, रासोपा र राप्रपा के गर्छस् मङ्गले तेरै ढङ्गले भन्ने एउटा किम्बदन्ती छ नि। यिनीहरूले गर्न पर्ने काम के गरेका छन् भन्नुहोस् त पहिले मलाई। संसदमा उठाउनु पर्ने आवाज यिनीहरूले उठाए। केवल एउटा हास्य पात्रको रूपमा मात्र प्रस्तुत भए कि यिनीहरू। रवि लामिछानेले जटिल मुद्दा के उठाए? एमसीसी सम्झौताका प्रखर विरोधी थिए नि रवि लामिछाने सञ्चारकर्मी हुँदाखेरि। किन चुइक्क बोलेनन् संसदमा? कार्यान्वयन चरणमा पुग्यो त्यो बेला खबरदारी किन गरेन? कमसेकम एउटा स्टेटमेन्ट त आउन सक्थ्यो विरोधमा। रवि लामिछानेले किन धोका दिन खोजे जनतालाई? कि राजनीतिमा गएपछि त्यसलाई विरोध गर्नु पर्दैन? अनि सर त्यो पाटोमा आउला अहिले। तर यो पनि यता पनि जोडियो भने भारतीय प्रमुख राजनीतिक पार्टीहरू जुन छन् नि अहिले कांग्रेस एमाले माओवादीहरूको भारत पक्ष पनि मिस्यो यहाँनिर अहिले आएर भारतीय सत्ता पक्ष र नेपालका अहिले सत्ता र प्रतिपक्ष दुवै कोणका राजनीतिक दलहरू बीचको जो गठबन्धन देखा परिराखेको छ, जल सम्पदामा ब्रह्मलुट, भारतको पूर्ण हस्तक्षेप र नेपालका विकास कार्यक्रमहरूमा पनि भारतकै लगानी, मैले भने माइक्रो म्यानेजमेन्ट, यो सबै गतिविधिहरू पारदर्शी छन्, छर्लङ्ग छन्।
सबैले देख्या छन्, रासोपा र राप्रपाले नदेख्या हो? किन बोल्दैनन् त उनीहरू? किन चुइक्क बोल्दैनन्? जलस्रोतको धनी देश नेपालको विकासको पूर्वाधार के होला भन्नुस् त? नेपालको विकासको पूर्वाधार जलस्रोत बाहेक अर्को विकल्पै छैन, कुनै पनि छैन। उत्पादन तपाईँ बढाउन सक्नुहुन्न, भारतीय बजारसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न। जुनसुकै वस्तु उत्पादन गर्नुहोस्, भारतीय सिमाना खुला रहँदासम्म, भारतबाट निर्बाध सामान आउँदासम्म भारतीय उत्पादनको मूल्य र नेपाली उत्पादनको मूल्यमा समायोजन गर्न नेपालका उद्योगपतिहरूले सक्दैनन्। त्यसकारण यहाँ उत्पादनको उत्साह छैन। त्यसकारण कृषि उत्पादनै हेर्नुहोस् न तपाईँ। नेपाली कृषकहरूले उत्पादन गरेको टमाटर सडकमा फाल्नुपर्ने अवस्था किन आयो किसानहरूलाई? काउली किन फाले सडकमा? दुध किन पोखे सडकमा नेपाली किसानहरूले? अब उखु खेती गर्दैनौँ भनेर किन भनिरहेछन् नेपाली किसानहरूले? भारतीय खुला सिमानाको प्रतिकूल प्रभाव हो यो। प्रभाव त्यहाँबाट आइरहेछ। उताबाट आउने टमाटरसँग नेपालमा उत्पादन भएको टमाटरले प्रतिस्पर्धा गर्न सक्दैन। विषादीयुक्त टमाटर, विषादीयुक्त तरकारी, विषादीयुक्त फलफुलहरू हामी खान बाध्य छौँ। यहाँ उत्पादन गर्न किसानहरूमा उत्साह छैन। तपाईको कतिपय उद्योगपतिहरूले कृषि उद्योग भनेर लोन लिएका छन् ब्याङ्कहरूबाट। भारतमा उत्पादित सामान ल्याएर आफ्नो त्यो कृषि उद्योगमा उत्पादन भएको भनेर देखाएर बजारमा सप्लाई गर्ने गरेका छन्। दुई चारवटा उद्योगहरूको त नाम दुर्गा प्रसाईले पनि लिइसके। सरकारले अनुगमन गर्ने परिपाटी छैन। यो परिस्थिति बीच देशको अर्थतन्त्र भासिँदैछ। अब नेपालले लगानी गर्न सक्दैन, त्यसकारण भारत सरकारलाई लगानी गर्न दिने। अनि भारतमा उत्पादन भएको, भारतमा 10 लाख रुपियाँ पर्ने गाडी यहाँ चाहिँ 50 लाख हालेर किन्नुस्, ठ्याक्कै 50 पर्छ। भारतमा 10 लाखको गाडी नेपालमा 50 लाखमा किन्नुपर्छ। के को लागि हो यो? भारतको निम्ति दलाली गर्ने नेपालका नेताहरूलाई शासकको रूपमा पाल्नको निम्ति मात्रै हो। हुन त यो हिजो राजतन्त्र कालदेखि नै सुरु भएको भन्सार दर हो, यो भन्सार नीति हो। यो यस्तो भन्सार नीति कमसेकम गणतन्त्र आएपछि यो राजतन्त्रकालीन कुसंस्कारजन्य भन्सार नीति हो। यसको अन्त्य गर्नुपर्छ भनेर गणतन्त्रवादी नेताहरूले देखाउनु पर्दैन जनताप्रति हमदर्दी? जनतालाई राहत दिनु पर्दैन यसबाट? राजतन्त्रकालको हो यो भन्सार नीति। हामी यो चर्को भन्सार नीति भारतमा 10 लाख रुपियाँ पर्छ भने नेपालमा नेपालीहरूले 16 लाखमा चढ्न पाउनुपर्छ गाडी। किन नपाउने? किन नपाउने? यी श्री 4 महाराजहरूलाई सोध्छु म, शेरबहादुर देउवालाई, केपी ओलीलाई, प्रचण्डलाई र माधव कुमार नेपाललाई। भारतमा 10 लाख रुपियाँमा पाइने गाडी नेपालमा 16 लाखमा नेपाली जनताले चढ्न किन नपाउने? यसको जवाफ दिउन् त पहिले। हो, ठ्याक्कै नि सर। यो राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ एमाले पनि सिट माग्ने हिँडिरहेको छ कि गठबन्धनको बैठकमा एमाले सहभागी हुन थाल्यो। हेर्दा हेर्दै त हिजो केपी ओली सिराथी एकछिन बसेर बाहिर निक्ले रे। दिने के आएछ भने अरू तयार, एमालेलाई सिट दिन अरू तयार। माधव नेपालको कडा आपत्ति, माधव नेपाल नदिने। माधव नेपालसँग झोली थापेर पेट भर्नुपर्ने ठाउँमा पुगे केपी ओली। आज केपी ओलीको यो के गति हो भन्ने प्रश्न क्या मेरो चाहिँ अहिले हजुरसँग। होइन, यिनीहरू भागबन्डामा छन् भन्ने कुरा त प्रष्टै छ। भागबन्डामा कुरा मिलाइरहेछन्। भागबन्डाकै कारणले गर्दाखेरि भ्रष्टाचार विरुद्धको अभियान थानको लाग्यो, अगाडि बढ्न सकेनन् यिनीहरू। ललिता निवास जग्गा प्रकरणमा बाबुरामजी र माधवजीलाई बचाए। नक्कली भुटानी शरणार्थी प्रकरणमा शेरबहादुर पत्नी आरजु देउवा, अख्तियार प्रमुख प्रेम राई, त्यसपछि तपाईँको अरू केपी ओलीकै पनि नाम जोडिएको थियो त्यसमा, नक्कली भुटानी शरणार्थी प्रकरणमा।
उहाँहरूलाई बचायो। उहाँहरूलाई बचाइसकेपछि यतातिर क्यान्टोनमेन्टको आर्थिक हिनामिना बारेमा मुख उठाउन, आवाज उठाउन छोडे। केपी ओलीहरूले पनि बोल्न छोडे। अनि केपी ओलीहरू विरुद्ध चर्को रूपमा उठ्दै आएको ओम्नी प्रकरण, गोकर्ण रिसोर्टको प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, यी सबै विषयहरू थाँती लागे। उठ्दैनन् यिनी। अब यी सबैलाई नउठाउनको निम्ति यिनी चिजहरूको सौदाबाजी चलिरहेको छ अहिले। हो, प्रष्टै छ त। हामी बोल्न पर्ने कुरै होइन यो। भाग माग्दै हिँड्ने प्रतिपक्षले अब राष्ट्रिय सभामा भाग चाहियो, यहाँ चाहियो, त्यहाँ चाहियो भन्दाखेरि त अब त के बाँकी नै रहेन नि। सत्ता र प्रतिपक्षको धर्सो नै बाँकी रहेन नि अब त कहीँनिर पनि। अनि तपाईँ आफै सोच्नुहोस्, पेचिलो भन्छ, तीनजना कोठाभित्र बसिहाल्छन्। यदि होइन यो भने, यो गलत बोल्यो निमकान्तले भन्नुहुन्छ भने किन छानबिन हुँदैन तपाईँको ओम्नी प्रकरण? किन छानबिन हुँदैन गिरिबन्धु टी स्टेट प्रकरण? किन छानबिन हुँदैन गोकर्ण प्रकरण? किन छानबिन हुँदैनन् सुन तस्करी प्रकरण? किन सामसुङ भयो पशुपतिको जलहरी प्रकरण? किन सामसुङ भइरहेछन् यी टावर प्रकरणहरू? किन कुनै पनि भ्रष्टाचारका काण्डहरू छानबिनको दायरामा आएनन्? किन भ्रष्टाचार छानबिन आयोग गठन गर्ने कुरा ओझेलमा पर्यो? मलाई जवाब दिनुहोस् त। स्पष्ट अनुमान गर्न सकिने भयो यस्ता कुराहरू? अनुमान गर्ने दाबी गर्छु म सर। यो महागठबन्धनले, राष्ट्रिय सभामा महागठबन्धन, अब प्रतिपक्ष को त अब एमाले पनि बिस्तारै सरकारतिर जाने हो कि क्या हो? त्यही हो। त्यो एमाले पनि सरकारमै जाने बाटोमा सम्भावना त देखियो। सरकारमा गए पनि नगए पनि हिस्सेदारी त लिइरहेछ उसले। सरकारले गरेका कुन गलत क्रियाकलापको विरोध गरेका छ? त्यसो भए त बाहिर बस्नुभन्दा त सरकारमै गएर राम्रो नि। प्रतिपक्ष भन्ने धर्मै निर्वाह गर्न सक्दैन भने त। हो, सही कुरा। नेकपा एमालेको नेतृत्वले अहिले प्रचण्ड नेतृत्वको सरकारबाट भएका भ्रष्टाचार विरुद्धका गतिविधिहरूलाई सामसुम पार्ने जो दुष्कर्म भइरहेछ, अहिले जनताबाट व्यापक आलोचना भइरहेछ। राजावादीको पक्षमा राजावादीहरू सडकमा उत्रिराखेका छन्। राजाको लोकप्रियता बढाउने काम यी कुलङ्कारहरूले गरे होइनन्। यी राजनीतिक दलका नेताहरूको अकर्मण्यताको कारणले गर्दा राजाको लोकप्रियता बढिरहेको छैन हो कि होइन भन्नुहोस् त? गणतन्त्र खतरामा छ। गणतन्त्र खतरामा कसले पुर्यायो? गणतन्त्रलाई अहिलेको अवस्थामा कसले पुर्यायो? किन जनताको बिचमा लोकप्रिय बन्न सकेन यो गणतन्त्र? यो गणतन्त्र हो यो कुनै? 4 जना नेताले चलाउने तन्त्रलाई गणतन्त्र भनिन्छ? होइन, अहिले त बजारमा चल्न थाल्यो चर्चा। अब राष्ट्रिय सभामा महागठबन्धन, 84 सालमा काङ्ग्रेस एमाले माओवादीको गठबन्धन गरेर चुनावमा जाने भन्नेसम्मको चर्चा पो चल्न थाल्यो। त्यो सम्भावना देखिन्छ अब हुन सक्छ। यदि राजनीतिक दलका नेताहरूले बुद्धि पुर्याएर काम गरेनन् भने हुन सक्ने यही हो। 84 सालमा गठबन्धन महागठबन्धन, एमाले काङ्ग्रेस माओवादीको गठबन्धन। अन्यथा तपाईँको यो निर्वाचन प्रणालीले देशको राजनीतिक स्थायित्व दिनै सक्दैन के? मैले त धेरै पटक भनिरहेको छु। होइन, त्यही त मैले भने केपी ओली भन्ने पात्र किन यसरी कमजोर बन्दै गए नेपालको राजनीतिमा? जसले चाहँदाखेरि पनि उनलाई प्रयोग गर्न सक्ने भयो क्या? बाबा डुले नि त उनी, घुमे, आफ्नो हैसियत खस्कँदो छ। प्रचण्डले प्रयोग गरे प्रधानमन्त्री भए, शेखर कोइरालाले प्रयोग गरे कोशीमा मुख्यमन्त्री बनाए। अब अहिले सरकार धर्मर भइराखेको छ। उनी केपी ओलीलाई देखाएर प्रचण्डले शेरबहादुर देउवासँग बार्गेनिङ गर्ने पोइन्ट पनि बढाइराखेका छन्। केपी ओली चाहिँ यस्तो तासको पत्ता भयो, जसले चाहिँदाखेरि पनि प्रयोग गरेर दाउ मार्न सक्ने भयो क्या अहिले? त्यो एउटा पाटो भयो। अर्को हामीले नदेखेको तर उनीहरूले महसुस गरेको, केपी ओलीजीहरूले महसुस गरेको भर्खरै जो जिल्ला अभियान उहाँले जो गर्नुभयो नि, त्यो सम्पन्न गरेको भन्नुभयो। गाडीबाट सुरु गरेर हेलिकप्टरबाट विश्राम गर्नुभयो त्यसलाई। त्यस क्रममा उहाँहरूले जे अपेक्षा गर्नुभएको थियो, जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ एमालेको जय जयकार होला, लामबन्दी होला नेपाली जनताको भन्ने उहाँहरूले सोच्नु भएको थियो। त्यो सबभन्दा पहिले भएन। बरु भयो के त भनेपछि एमाले मुर्दाबाद, केपी ओली मुर्दाबाद भन्ने नाराबाजी बरु सुरु भयो। त्यो नाराबाजीको सामना गर्नु पर्यो उहाँहरूले। गाडी तोडफोड भए, केपी ओलीका टाउकामा मुड्की प्रहार गर्ने प्रयासहरू भए,
त्यसकारण अब हाम्रो खैरियत छैन। बुझाइ त त्यो हो नि। नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्न सक्ने अवस्थामा छैन। किन छैन? कारण त्यही हो। बुझ्या छ नेपाली काङ्ग्रेसले हाम्रो धरातल खस्किएको छ। नेकपा एमालेको त्यही हो अवस्था। अहिले जो अवस्था छ योभन्दा अब खस्किने हो। नेकपा माओवादी केन्द्रको अवस्था त्यही हो। नेकपा एकीकृत समाजवादी त झन् हुने नै झन् भन्दाखेरि माधव नेपालजी दिन नमान्ने रे अहिले केपी ओलीलाई राष्ट्रिय सभामा भाग। अब त्यो अरू सहमत माधव नेपाल दिन नमान्ने रे। ल हेर्नु सिस्टम माधव नेपालसँग भाग मागेर खानुपर्ने ठाउँमा केपी ओली पुगे। अहिले झोलीतुम्बा बोकेर सिंहदरबार बालवाटार हिँडै छन् त अलिकति मेरो थैलीमा नि हाल्दै आउन भनेर माग्दैनन्। के स्थिति हो सर यो? माधवसँग माग्दैनन् केपी ओलीले। माधवले दिँदैनन् रे। माधव नेपालको पार्टीलाई उनले पार्टी नै बानिरहेको छैनन् पहिले केपी ओलीले। यो कुरो बुझ्नुहोस् है पहिले। किन भनेपछि ती सांसदहरू जो सांसदहरूलाई पार्टीले निष्कासन गरिसकेका थियो तर प्रतिनिधि सभाले हाम्रो सूचना मानेन। त्यसकारण उनीहरूको सांसद पदले निरन्तरता पाएको हो। त्यस अर्थमा त्यसको बलमा प्रतिनिधि सभाको सांसदको बलमा दर्ता गरिएको पार्टी नेकपा एमालेको निम्ति मान्ने छैन। केपी ओलीको स्पष्ट अडान छ यसमा। मैले व्यक्तिगत रूपमा केपी ओलीजीसँग भेट्दाखेरि उहाँले मसँग पनि यो कुरा भन्नुभएको छ। तपाईले माधव नेपाल समूह भन्नुहोस्, मसँग कुरा गर्ने बेलामा एकीकृत समाजवादी भनेर सम्बोधन नगर्नुहोस्। सबभन्दा पहिले यो शर्त छ तपाईसँग भनेर केपी ओलीले मसँग शर्त राखेर मात्रै कुरा गर्न बस्नु भएको थियो। यसबाटै प्रश्न हुन्छ माधव नेपालजीको पार्टीको हैसियत केपी ओलीले कुन स्थानमा राखेका छन् भन्ने। अहिलेसम्म पनि स्वीकारेनन् र अहिले त निर्वाचन भएर नयाँ होइन स्वीकार्ने। अब त्यो बाध्यात्मक रूपमा प्रक्रियागत तरिकाले स्वीकारेको जस्तो देखिनु बेग्लै कुरा हो। तर उनले अहिलेसम्म नेकपा एकीकृत समाजवादी भनेर निम्तो कहिले पठाएको छैनन्। उनीहरूको निम्तोलाई स्वीकार पनि कहिले गरेका छैनन्।